सर्जन प्रिन्स काठमाडौँमा यहाँलाई स्वागत गर्दछौँ. हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ. स्थानीय समयअनुसार दिउँसोको 4:35 भएको छ र बाहिरको तापक्रम 17 डिग्री सेल्सियस छ. सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटमा बसिदिनुहोला. माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दछौँ. साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ. विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला. कप्तान समाज कुमार श्रेष्ठ तथा यस उडानका कर्मचारीहरू नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ. नमस्ते.